हेलो गुड आफ्टरनुन माई भ्युवर्स है। र अहिले चाहिँ म राइट नाउ चाहिँ मेरो आफ्नै गाउँको भाइको बुहारीको नर्सरीमा छु। नर्सरीको नेम चाहिँ न्यू लिफ नर्सरी। नर्सरीमा चाहिँ हेर्नुहोस्, अब यो फुल छ, यो घरमै गरेको है, बनाएको। र यो सिडलिङ पनि रेडी हुँदैछ यो फुलको हो। र खास हाम्रो यो अनर चाहिँ, यो नर्सरीको अनर चाहिँ हाम्रो यहाँ भाइ हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो पञ्चायत पनि हुनुहुन्छ है हाम्रो गाउँको। र यसको अलिकति जानकारी दिनुहोस् न, यो फुलको नेम के हो र यसलाई कस्तो प्रकारले सेलिङ गर्नुहुन्छ भाइले दिनुहोस् न। यो फुल चाहिँ थुप्रै भेराइटीको छ। अनि यो मल्टिफ्लोरा अनि ग्यान्डिफ्लोरा पनि छ, अनि मल्टिहेड है, मिनी भेचर, अनि थुप्रै स्ट्यान्डर्डहरू छ, थुप्रै भेराइटी छ। अनि अहिले चाहिँ यो चाहिँ एकदम फुललाई रेडी छ, यो बट एकदम रेडी भएको छ है। अनि यो दिवालीमा एकदमै राम्रोसँगले यो फुल्छ। अनि यो जति पनि रेडिमेड हो है, यसमा केही गर्नु पर्ने छैन। अनि यसलाई चाहिँ जस्ट तपाईँले लगेर आफ्नो घरमा डेकोरेट गर्दा हुन्छ। यो चाहिँ फुलको भेराइटी चाहिँ यतिवटा छ, मिनी भेचर, अनि मल्टिफ्लोरा, ग्यान्डिफ्लोरा, अनि यो मल्टिहेड है, स्ट्यान्डर्ड, यही भेराइटी छ। र यसको नि यो सेलिङ गर्नु पर्यो भने चाहिँ यो पटको चाहिँ कति जस्तो गर्नुहुन्छ? यसको साइज हेरेर हुन्छ, साइज हेरेर। अनि यो घरमा थुप्रै साइजको फुलहरू छ। यो गदवरीमा चाहिँ 3-4 साइजको छ, त्यो साइज हेरेर यसको दाम हुन्छ। सो गाइस, तपाईँहरूले अब यो मन पराउनु भएर तपाईँहरूले चाहनुभयो भने म यो भाइको नम्बर मेरो पेजमा मुनि भिडियोको मुनि म राखिदिनेछु। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरै नम्बर पनि रहनेछ, तपाईँहरूले सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई होम डेलिभरी भयो भने त्यो पनि एभाइलेबल गर्नु नाम्ची वरिपरि। र तपाईँहरू यहीँ आएर पनि भिजिट गरेर चोइस गरेर पनि लान सक्नुहुन्छ। र तपाईँले हेर्नुहोस्, एकदम भेराइटी पुरा छ। फाल्टो नर्सरी तल सेट पनि छ, त्यहाँ पनि छ। हामी मोटामोटी अहिले मेरो भिडियोमा म राख्नेछु। सो गाइस, तपाईँले यो भिडियोलाई हेर्दै गर्नुहोस्। अर्को भेराइटीको चाहिँ यहाँ छ हो, यो यसलाई चाहिँ यसको पनि यो के हो नाम अलिकति यसको पनि त्यस्तो यो चाहिँ मिनी भेचर हो। यो चाहिँ यो पनि एकदमै राम्रो मल्टी कलरमा यहाँ छ है। अनि यो कतिवटा सेल भइसक्यो, अनि यो अलिक है धेरै क्वालिटी। लु सो गाइस, तपाईँहरूले पनि अलिकति यो चाहिँ मल्टिफ्लोरा सक्छ। हजुर, यो व्हाइट कलरमा रहेछ, येल्लो, थुप्रै कलरमा रहेछ। ल यस्तो चाहिँ तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूले मन पर्नु भयो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र नाम्चीको वरिपरि चाहिँ तपाईँहरूलाई डेलिभरी पनि दिनु सकिन्छ। र यो चाहिँ हाम्रो यही लोकल नर्सरी, हाम्रै गाउँकै भाइ बुहारीहरूले बनाएको। र यो चाहिँ सयपत्री मेरीगोल्डको चाहिँ यो चाहिँ सिडलिङ एकदम, यो पनि रेडी छ। यो पनि कसरी दिनुहुन्छ तपाईँले पिसको हिसाबले चाहिँ? यो होलसेल रेट छ। होलसेल रेट है, होलसेल रेट भनेपछि यो अब क्वान्टिटी हेरेर हुन्छ, क्वान्टिटी है। र एकदम सबै रेडी छ। सो गाइस, तपाईँहरूले हेर्दै गर्नुहोस्। मन पराउनु भयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पिटुनियाको चाहिँ सिडलिङ रहेछ, एकदम रेडी भइरहेछ। यसको चाहिँ सार्ने बेला भइसकेको छ। यहाँनिर चाहिँ न्यू सिडलिङको लागि तपाईँले मन पराउनु भयो भने
कमेन्ट गर्नुहोस्, लाइक सेयर फलो पनि गर्नुहोस् मेरो पेजमा। र हाम्रो गाउँमा चाहिँ यस्तो छ है, हाम्रो चाहिँ एकदम नर्सरी हो। 3-4वटा नर्सरीमा चाहिँ एकदम फुल छ फुलको है। यो अलिकति तपाईहरूले हेरेर पनि इन्जोय गर्नुहोस् है। तपाईँले विशेष गरी चाहिँ तपाईँहरूले यो चाहिँ हामीलाई कन्ट्याक्ट गरेर अलिकति तपाईँलाई चाहियो भने चाहिँ हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र हामी यो सेलको लागि नै नर्सरीमा राखेको छ है। एकदम क्वालिटी राम्रो छ है। भेराइटी यसको धेरै किसिमको पाउँछ र यो चाहिँ तपाईहरूले एकदम घरमै आएर लानु सक्नुहुन्छ है। यो एकदम राम्रो क्वालिटीको छ र हेर्नुहोस् एकदम फुल सिडलिङ एकदम सिडलिङ रेडी छ। यो के पेटुनियाको सिडलिङ है। रेडी भएछ है। तपाईँहरूले एकदम यहाँ आएर चाहिँ लिन सक्नुहुन्छ। बजारमा हेरेर चाहिँ यहाँ धेरै सस्तो नै पाइन्छ। आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् र फुलको सिडलिङ पनि लगेर जानुहोस्। म मेरो पेजमा हाम्रो यो जुन लोकेसन है, कन्ट्याक्ट नम्बर सबै दिनेछु।